अहिलेको सरकार आउने चुनाव सम्मान पनि टिक्न मुश्किल छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली माधव कुमार नेपालमाथि केपी शर्मा ओलीको आक्रोश, तिनी कमरेड होइनन् अपराधी हुन्। सूर्य उदायपछि गठबन्धनको कुहिरो हराएर जान्छ नेता प्रदीप कुमार ग्यावाली। आउने चुनावमा माओवादी केन्द्रलाई पहिलो पार्टी हुनबाट कसैले रोक्न सक्दैन, पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड र माधव कुमार नेपाल पार्टी कब्जा गर्न असफल भएपछि काङ्ग्रेसको पछि लागे नेता विष्णु पौडेल। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले माधव कुमार नेपालको प्रश्न अल्पमतमा पर्नुभयो, अब के गर्नुहुन्छ? काङ्ग्रेस भोकै बस्छ तर भारतलाई बाटो नछेक भन्न सक्दैन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। र एकाएक माधव कुमार नेपाल अन्तिममा भए मर्नु न बाँच्नु, पार्टी फुट्ने डरले भयो भाँड भैलो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत माधव कुमार नेपाललाई फेरि पनि मर्नु न बाँच्नु भएको छ। माधव कुमार नेपालको पार्टी लगभग फुट्ने फेरि देखिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको दुई महिना बितिसक्दा पनि सरकारले पूर्णता पाउन नसकेको अवस्था रहेको छ। अहिलेसम्म देउवाले चारजना मन्त्री र एक राज्यमन्त्रीको सहयोगमा सरकार चलाइरहेका छन् भने पछिल्लो समय सरकार सञ्चालनमा समस्या भएको भन्दै देउवाको यो शैलीलाई सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेताहरूले नै पनि आलोचना गर्न थालेका छन्। तर देउबाले बारम्बार प्रयास गर्दा पनि सरकार विस्तार गर्न सकेका छैनन् भने सरकार विस्तार नहुनुमा नेपाली काङ्ग्रेस वा प्रधानमन्त्री देउबा भन्दा पनि बढी जिम्मेवार नेकपा, एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी रहेका छन्। देउबा निकट एक नेताले जानकारी दिए अनुसार उहाँले अहिलेको अध्यादेश निष्क्रिय नभएसम्म सरकार विस्तार नगर्न प्रधानमन्त्री देउबालाई अनुरोध गर्दै आउनु भएको बताएका छन्। उनले जसपाका अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री देउबासँग यस्तो अनुरोध गरेको बताएका छन्। त्यो त यादवले केही दिन अघि एक कार्यक्रममा अध्यादेश सक्रिय हुँदाहुँदै मन्त्री परिषद विस्तार गरे आफ्नो पार्टी फेरि फुट्न सक्ने सम्भावना बढेको सार्वजनिक रूपमा नै बताएका थिए। अर्कोतिर माधव कुमार नेपालले पनि अध्यादेश सक्रिय हुँदा नै मन्त्री परिषद विस्तार गर्दा नेकपा एकीकृत समाजवादी पार्टी पनि फुट्ने फेरि शङ्का व्यक्त गरेका छन्। यसैबीच नेकपा एकीकृत समाजवादीमा यसअघि नेकपा एमालेका एमालेबाट आएका नौजना नेता एक साथ रहेको र मन्त्री परिषद विस्तारमा यीमध्ये केही नेता नपरे उनीहरूले नै पार्टी फुटाउन सक्ने आशंका नेपालले गरिसकेका छन्। किसान सुरेश प्रेम आले लगायतका शीर्ष नेताहरू माननीयहरूलाई यसअघि नै सरकारमा समावेश गराउने आश्वासन दिएको थियो, नेकपा एमालेका एक नेताले बताएका छन्। उहाँहरू मन्त्री परिषदमा नपर्दा उहाँहरूले नै आठजना माननीय लिएर पार्टी फुटाउन सक्नुहुन्छ, त्यसैले नेपालमा यो डर पलाएको हुन सक्ने उनले बताएका छन्। देउबा नेतृत्वको सरकारले राजनीतिक दल विभाजन गर्न सहज हुने गरी राजनीतिक दल समिति अध्यादेश ल्याएको थियो। यसअघि राजनीतिक दल फुटाउन केन्द्रीय कमिटी र सांसदीय दलमा 40% सदस्यको साथ चाहिन्थ्यो, तर एमाले र जसपा विभाजनका लागि सहज बनाउन देउबा नेतृत्वको सरकारले केन्द्रीय कमिटी वा सांसदीय दलका 20% सदस्यले साथ दिएमा नयाँ पार्टी दर्ता गर्न सक्ने अध्यादेश लिएको थियो। अब यो अध्यादेश निष्क्रिय नबनाएपछि मात्र देउबाले मन्त्री परिषद विस्तार गर्न सक्ने सम्भावना बढेको छ। दर्शकबिन, अन्तत माधव कुमार नेपालको पार्टी फुट्न सक्ने निकै ठुलो डर पैदा भएको छ। दर्शकबिन, यसबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विकास विरोधी तत्त्वहरूले आफू नेतृत्वको सरकारलाई विस्थापित गरेको आरोप लगाएका छन्। नेकपा एमाले रूपन्देहीले बुधबार बुटवलमा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले कम्युनिष्ट पार्टीको नामबाटै प्रधानमन्त्री बन्ने मौका पाएका पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र जलनाथ खनालले विकासको बाटो समातेको सरकारलाई काम गर्न नदिएको आरोप लगाएका छन्। उनले समाज सेवा केन्द्र बनाएर एमाले अगाडि बढ्ने समेत बनाएका छन् भने माधव कुमार नेपालमाथि ओलीले आक्रोश पोख्दै उनी कमरेड होइनन् अपराधी हुन् भन्दै सार्वजनिक रूपमै यस्तो अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि आक्रोश पोखेका हुन्। बुधबार बुटलमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले नेपाल जनविरोधी अपराधी भएको बताएका छन्। नेपाललाई कमरेड भन्न नमिल्ने भन्दै उनले उनी
जनविरोधी अपराधी भएको समेत चेतावनी दिएका छन्। नेपाल कमरेड नभई पार्टीलाई ध्वज पार्ने एमाले विरोधी भएको बताउँदै उनले भने उनी कमरेड होइनन्, उनी एमाले विरोधी जनविरोधी अपराधी भएको समेत आरोप लगाएका छन्। आफ्नो नेतृत्वको सरकारले ढाड्न लागि परेका नेपाललाई एक दिन पोल्ने बताउँदै ओलीले भने गरिबको आँसुले पोल्छ तिमीलाई भन्ने गीतमा जस्तै माधव कुमार नेपाललाई पोल्ने समेत उनले बताएका छन्। उनले काङ्ग्रेस नेतृत्वको सरकारले विकासका काम देख्न नसक्ने समेत बताएका छन् भने काङ्ग्रेस नेतृत्वको सरकार भुख्याचा भएको भन्दै भुख्याचाले जस्तो बाली खान आउनेलाई तर्साउन समेत नसक्ने बताएका छन्। अहिले सरकार हुती नभएको भन्दै केपी शर्मा ओलीले विदेशीसँग देशको पक्षमा बोल्न पनि नसक्ने आँट नभएको बताएका छन्। उनले भने यो सरकारले विकासका काम देख्नै सक्दैन, हामीले गरेका नियुक्ति खारेजी गरेर अयोग्य व्यक्ति नियुक्ति गरेको छ भन्दै उनले यस्तो आरोप लगाएका छन्। सिक्किम यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्र एक नम्बर पार्टी बन्छ, गठबन्धनले दुई तिहाईको जनमत ल्याउँछ भन्दै यस्तो अभिव्यक्ति दिएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा माओवादी केन्द्र पहिलो पार्टी बन्ने दावी गरेका छन्। आगामी दिनमा संगठन संरचना र विचार देशैभरि पुर्याएर जाने घोषणा गर्दै आगामी निर्वाचनमा एक नम्बर पार्टी बनाएर छोड्ने उनले बताएका छन्। माओवादीका दिवंगत नेता पोष्ट बहादुर बोगटीको सातौं स्मृति दिवसको कार्यक्रममा बोल्दै उनले आउँदो निर्वाचनमा माओवादी केन्द्रलाई पहिलो पार्टी हुनबाट कसैले नरोक्ने समेत दावी गरेका छन्। उनले भने शान्ति प्रक्रियामा आउने बित्तिकै हामीलाई 5-7 सिट आउँछ भनेका थिए, एक नम्बरको पार्टी भयो, अब फेरि पनि एक नम्बरको पार्टी बन्छ उनले बताएका छन्। उनले हालको सत्तारूढ दल गठबन्धनमा रहेका पार्टीहरू आगामी निर्वाचन सम्मसँगै रहेको अवस्थामा दुई तिहाई आउने पनि दावी गरेका छन्। काङ्ग्रेस माओवादी एकीकृत समाजवादी पार्टी र जसपा बीचको गठबन्धन निर्वाचन सम्बन्ध जान सके दुई तिहाई आउँछ उनले बताएका छन्। अध्यक्ष प्रचण्डले गठबन्धन बनाएर चुनावपछि फेरि सरकार बनाउने समेत बताएका छन्। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस भोकै बस्छ तर भारतलाई बाटो नचेक भन्न सक्दैन र टाङमुनि पुच्छ र लुकाएर बस्छ भन्दै आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार हुती नभएको आरोप लगाउँदै विदेशीसँग देशको पक्षमा बोल्न नसक्ने, बजेट ल्याएर बेखर्ची हुने सरकार हुती नभएको ओलीले बताएका छन्। अघिल्लो सरकारले शिलान्यास गरेका सडक निर्माण गर्ने हुती नभएर स्थगित गरेको समेत उनले आरोप लगाएका छन्। सन्देह भएको एमालेको कार्यकर्ता भेलामा केपी शर्मा ओलीले काङ्ग्रेस भोकै बस्ने तर बाटो नछेक भनेर भारतले भन्न नसक्ने पार्टी भएको पनि आरोप लगाएका छन्। उनले आफ्नै पार्टीका मान्छे बिग्रिएर काङ्ग्रेसले प्रधानमन्त्री पाएको समेत बताएका हुन्। उनले आफ्नो सरकारले गरेको कामको प्रशंसा गर्दै भने सिद्धबाबा गुरुङ मार्ग, विमानस्थल लुम्बिनी बुटोल नारायणगढ सडक खण्ड हेरे पुग्छ, कसैले के गर्यो भनेर ओलीले लोकतन्त्रमा परमादेशबाट प्रधानमन्त्री तोक्ने काम भएको समेत आरोप लगाएका छन्। हामीलाई सरकारमा बसेर चुनाव जित्न पर्दैन, जनताले साथ लिएर चुनाव जित्छ उनले बताएका छन्। उनले भने 14 महिना जनताले कष्ट हुने भयो, अधिकांश समय उनले सरकार र माधव कुमार नेपाल पक्षका नेतालाई गाली गरेरै खर्चिएका छन्। रूपन्देही जिल्ला स्तरीय भेलामा ओलीसँग नेताहरू विष्णु पौडेल लगाए। दर्शक बिन यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको नेतृत्व गरेको दुई महिना पुरा भइसकेको छ, दुई महिनासम्म पनि सरकारलाई पूर्णता दिन नसक्दा उनको चौतर्फी आलोचना भइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बहिर्गमन गराउन भनेको पाँच दलीय गठबन्धनमा सहमति बन्न नसक्दा दुई महिनासम्म पनि उनले मन्त्री परिषदलाई पूर्णता दिन नसकेको अवस्था रहेको छ। ओली नेतृत्वको सरकार हटाउन काङ्ग्रेस माओवादी केन्द्र जनता समाजवादी पार्टी जसपा नेकपा एमाले माधव कुमार नेपाल समूह र राष्ट्रिय जनमोर्चाको गठबन्धन बनेको थियो। सर्वोच्च अदालतको फैसला अनुसार देउबा असार 29 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट संविधानको धारा 76 उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्त भएका थिए। सरकारलाई पूर्णता दिन पटक पटक गठबन्धनको बैठक बसे तापनि मन्त्रीको निर्णय गर्न सकेको छैन। पाँचौँ पटक प्रधानमन्त्री बनेका देउबा फेरि असफल भएको जानकारहरूले बताउन थालेका छन्। सरकारलाई पूर्णता दिन गठबन्धनमा सफल भइरहेको काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले बताउँदै आएका छन्। तर उनी भन्छन् केही दिनमै सरकारलाई पूर्णता
पूर्णता दिन अछलफल भइरहेको छ, केही कारणले अल्झिएको छ, हामी अझै ढिलाइ गर्ने पक्षमा छैनौँ, उनले बताएका छन्। सरकार गठन भएको दुई महिनासम्म पनि देउब सरकार पाँच जनाको मन्त्रीमण्डलमै सीमित छ। अहिले सरकारमा काङ्ग्रेसबाट गृहमन्त्री बालकृष्ण खाँड, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, माओवादीबाट अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा मन्त्री पम्फा भूषाल रहेका छन्। यस्तै देउबाले स्वास्थ्य राज्य मन्त्रीमा उमेश श्रेष्ठलाई नियुक्ति गरेका थिए भने देउबालाई अझै पनि मन्त्री परिषद विस्तारमा पूर्णता दिन ठुलै चुनौती देखिएको छ। गठबन्धनमा अमेरिकी परियोजना एमसिसी अध्यादेश भागबण्डा, माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीका विषयमा विचाराधीन मुद्दा लगायतले अझै केही समय लम्बिने नेताहरूले बताउँदै आएका छन्। दर्शकबिन, देउबाले सरकारलाई पूर्णता दिनु अघि नै अमेरिकी परियोजना एमसिसी विवादले गठबन्धन नै सङ्कटमा पारेको छ। उनले नै सरकारको नेतृत्व गरिरहेका बेला 2074 सालमा सम्झौता भएको थियो भने यो पास गर्न खोजिरहेका छन्।